नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा, सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपालमा बिहिबार थप 2474 जनामा कोरोना संक्रमण पुष्टि, थप 24 जनाको मृत्यु। कोरोना भाइरस संक्रमण नियन्त्रणको लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा जारी। काठमाडौँको दक्षिणकालीमा मङ्गलबार मृत अवस्थामा भेटेकी महिला सन्तोषी सुब्बाको हत्या अभियोगमा एक व्यक्ति पक्राउ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गोबाट ल्यापटप चोरी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ। प्रधानमन्त्रीले मुलुकलाई संगठनमा धकेल्न खोजेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 2474 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7235 पिसिआर परीक्षणका क्रममा 1577 र 4997 एन्टिजेन परीक्षणका क्रममा 897 जना कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 6,59,365 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 8,918 पुगेको छ। त्यस्तै थप 2,518 संक्रमित निको हुँदा हालसम्म नेपालमा 570,958 पुगेको छ। हाल नेपालमा 49,555 संक्रमित आइसोलेसनमा र 388 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 33,2749 पिसिआर र 161,542 एन्टिजेन गरिएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमणको नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा जारी छ। डिपार्टमेन्ट स्टोर, सपिङ मल, खेलकुद सामग्री, कपडा, कस्मेटिक्स, साडी पसल, गिफ्टका पसल, सुन पसल, भाडा, पाँचजन्य, विद्युतीय घरेयासी सामग्री लगायतका पसललाई निश्चित समय र बारका आधारमा सञ्चालन गर्न दिइने प्रशासनले निषेधाज्ञा जारी गरेको छ। त्यस्तै निजी सवारी तथा ट्याक्सीमा जोडबिजोड प्रणाली लागू गरिएको छ, जसका कारण सडकमा सवारी चाप बढी देखिएको छ। यस्तै बिहिबार मध्याहसम्म जोडबिजोड तथा निषेधाज्ञा उल्लङ्घन गर्ने 621 सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 418 दुई पाङ्रे, 124 चार पाङ्रे, 24 ट्याक्सी र 16 अन्य सवारी साधन रहेका छन्। यसअघि लागू गरेको निषेधाज्ञा केही खुकुलो पार्दै असार 14 गतिसम्म थप गरिएको छ। काठमाडौँको दक्षिणकालीमा मङ्गलबार मृत अवस्थामा भेटिएकी महिला सन्तोषी सुब्बाको हत्या अभियोगमा एक व्यक्ति पक्राउ परेका छन्। महानगरी अपराध महाशाखाले बिहिबार पत्रकार सम्मेलन गर्दै सुब्बाको हत्यामा सिन्धुपाल्चोकको चौतारा सागाचोक गरी घर भई हाल दक्षिणकाली नगरपालिका साथ बस्ने सुरेश तिमल सिन्हा संलग्नता रहेको जनाएको छ। सहचालक समेत रहेका तिमल सिन्हालाई प्रहरीले बिहिबार नै सार्वजनिक गरेको थियो। असार 6 गते सन्तोषीले आफूलाई बस्ने खाने समस्या भएको बताएपछि सुरेशले घाँसबासको व्यवस्था मिलाइदिने भन्दै आफूसँगै लगेको प्रहरीले जनाएको छ। सुरेशले सन्तोषीलाई बलात्कारको प्रयास गरेपछि प्रतिकार गर्न खोज्दा सलले घाँटी कसेर हत्या गरेको र हत्यापछि अरूहार नचिनियोस् भनेर ढुङ्गाले हानेर बिगारिएको अनुसन्धानबाट खुलेको महाशाखाका एसएसपी चन्द्रबहादुर खापुङले जानकारी दिनुभयो। टोलीले सुरेशलाई बिहिबार कमलाछीबाट नियन्त्रणमा लिएको र थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। दक्षिणकाली नगरपालिका वार्ड नम्बर 7 दक्षिणकाली मन्दिर स्थित त्यो जङ्गल परिसर, त्यो पिकनिक स्पट छ, पहिला पिकनिक स्थलमा रहेको सार्वजनिक शौचालयमा पछि नामथर वतन खुल्न आएको काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 बस्ने सन्तोषी सुब्बा भनी खुल्न आएको महिलाको अनुहारको भाग क्षत विच्छत रहेको मृत लास सम्बन्धी घटनाको यस महानगरीय अपराध महाशाखा र हामीले महानगरीय परिसर समेतको संयुक्त टोलीहरूले हामीले अनुसन्धान गर्ने क्रममा घटनामा संलग्न जी सिन्धुपाल्चोक चौतारा साँगाचोक 14 घर भई दक्षिणकाली नगरपालिका 7 बस्ने वर्ष 29 को सुरेश तिमल सिन्हालाई हाम्रो काठमाडौँ यो महानगर यो अपराध महाशाखाको टोलीले पक्राउ गर्न सफल भएछ। तर अनुसन्धानको क्रममा यो 78/3/6 गते मृतक सन्तोषी सुब्बाले सुरेश तिमल सिन्हासँग खाने र बासको समस्या भएको बताए पश्चात निज सुरेश तिमल सिन्हाले खाना र सुत्ने व्यवस्था निजले काम गर्ने बसमा मिलाइदिन्छु भन्ने घटनास्थलतर्फ चाहिँ
लगी होइन जबरजस्ती गर्ने क्रममा जबरजस्ती त्यो बलात्कार गर्ने क्रममा चाहिँ मृतक सन्तोषी सुब्बाले प्रतिकार गरे पश्चात निज सुरेश तिमल सिन्हाले घाँटी थिची मृतकको शलले घाँटी बेरेर हत्या गरे पश्चात ढुङ्गाले अनुहारमा पटक पटक प्रहार गरेर अनुहार क्षत विच्छत पारेको यो खुल्न आएको छ र 2003-09 निज भागी लुकी छिपी बसेको स्थान काठमाडौँ 27 कमलाछी इन्भालबाट चाहिँ पक्राउ भई अन्य थप अनुसन्धान भइरहेको अवस्था छ यहाँ सन्तोषीको शव गएको मङ्गलबार दिउँसो करिब 3 बजेतिर दक्षिणकालीको शौचालयमा भेटिएको थियो प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गोबाट ल्यापटप चोरी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ महानगरीय अपराध महाशाखाको टोलीले सिन्धुपाल्चोक पाँच पोखरी थाङपाल गाउँपालिका 19 वर्षीय विष्णु अधिकारीलाई पक्राउ गरी सार्वजनिक गरेको हो कार्गोमा विदेशबाट जेठ 7 गते र 11 गते आयात भएको 507 वटा ल्यापटपमध्ये 13 वटा चोरी भएका थिए प्रहरीको अनुसन्धानमा असार 3 गते 6 वटा र जेठ 20 गते 20 वटा ल्यापटप अधिकारीले चोरी गरेको देखिएपछि नियन्त्रणमा लिएको महाशाखाका एसएसपी चन्द्रबहादुर खापुङले बताउनुभयो नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड यो नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शाखा कार्यालयले सञ्चालनमा ल्याएको कार्गो कम्प्लेक्समा रहेका आयात गोदाममा मिति 78/2/7 गते र ऐजन 11 गते आयात भएको 507 पिस ल्यापटपमध्ये 78/2/20 गते रातको समयमा 7 पिस ल्यापटप चोरी भएको तथा 78/3/3 गते राति 6 पिस गरी जम्मा 13 थान ल्यापटप चोरी लगेको हुँदा नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड तर्फबाट निवेदन पर्न आएकोमा यस महाशाखाबाट महानगरीय विमानस्थलसँगको समेतको समन्वयमा त्यहाँको पुलिस छ एयरपोर्टको उहाँहरू समेतको समन्वयमा चाहिँ अनुसन्धान गर्ने क्रममा उक्त चोरी कार्यमा संलग्न यो तपसिलमा उल्लेखित मानिसलाई चोरी गरेर लगेको ल्यापटप सहित पक्राउ गरी चोरी सम्बन्धी कसुरमा थप अनुसन्धान र कारवाही अगाडि बढिरहेछ यसमा पक्राउ परेको व्यक्ति विष्णु अधिकारी वर्ष 29 जी सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिका र हाल चाहिँ काजी गोकर्णेश्वर नगरपालिका 8 बेसी गाउँ बस्ने र निजको घरबाटै यो ल्यापटपहरू हामीले 11 थान ल्यापटपहरू बरामद गरेर ल्याएको छौँ अब आवश्यक कारवाहीको लागि अहिले नै हामी पठाउने तयारीमा छौँ यो चाहिँ उनी चाहिँ यहाँ त्यो आरएको लोडर रहेछ नि ज्यालादारी कर्मचारी लामो समय लगभग 5-6 वर्षदेखि आरएको लोडरको रूपमा कार्यरत रहेछ यो ठ्याक्कै बजार मूल्य त हामीले हिसाब गरेका छैनौँ तर अब यो डेलको आई फाइभ हो त्यस्तै होला बजारमा 60-70 5-6 लाख तर जस्तो गोदामभित्र जुन आयातकर्ताले ल्याएर त्यहाँनिर राखेको हुन्छ तर जो आयातकर्ता हो उसले त्यो चाहिँ भन्सार क्लियर गरेर आफ्नो कस्टम क्लियर गरेर निकाल्नु अगाडिको त्यो गोदामबाटै चोरी भएको पक्राउ परेका अधिकारीसँग प्रहरीले 8 थान ल्यापटप बरामद गरेको छ नियन्त्रणमा लिएका अधिकारी नेपाल एयरलाइन्सको लिडर हुन् घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले मुलुकलाई सङ्कटमा धकेल्न खोजेको आरोप लगाउनु भएको छ बिहिबार सांसद भवन नयाँवानेश्वरमा विपक्षी गठबन्धनले सम्पादकहरूसँग गरेको छलफलमा उहाँले 2 पटक सांसद विघटन अध्यादेशबाट मुलुक सञ्चालन गर्न खोज्ने काम प्रधानमन्त्रीले गरेको र यसले मुलुकलाई सङ्कटमा धकेल्ने काम भएको बताउनु भएको हो उहाँले बहुमत सांसदको दावी राष्ट्रपतिबाट अस्वीकार गरेपछि 5 दल अदालत जानु परेको जिकिर गर्नुभयो प्रधानमन्त्रीको असंवैधानिक कदमको विरुद्ध आवश्यक परे जनपरिचालन गर्ने उहाँले बताउनुभयो सबै मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय समुदायसँग नेपालको संविधानमा उल्लेखित राष्ट्रिय हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहेको पनि उहाँले बताउनुभयो उहाँले नेपालको गौरव र स्वाभिमानलाई ध्यानमा राख्दै नेपालको बारेमा नेपालीहरूले नै निर्णय गर्ने कुरामा अटल विश्वासका साथ बदलिँदो विश्वास परिवेशमा राष्ट्रिय हितको रक्षा लोकतान्त्रिक प्रणालीको आधारमा गर्नुपर्छ भन्ने मान्यता राखेको जिकिर गर्नुभयो संवैधानिक रूपमा गरिएको प्रतिष्ठाको विघटनले
लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको छ। प्रतिनिधि सभाका बहुमत 149 सदस्यको हस्ताक्षरसहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीका लागि दावी सहित पेस गरेको आवेदनलाई सुशासन किसिमले अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रारम्भ भएको छ। तसर्थ हामीले संवैधानिक अधिकार र लोकतन्त्रको लागि सर्वोच्च अदालतमा निवेदन दिएका छौँ। हामीहरू राष्ट्रिय हितको संरक्षण, नेपालको संविधान, लोकतन्त्र, संसदको रक्षा तथा जनतालाई महामारी एवं प्राकृतिक विपत्तिबाट जोगाउने उद्देश्यका साथ 5 राजनीतिक दलहरूको संयुक्त मोर्चाका साथ अग्रसर छौँ। सरकारबाट भएका कतिपय संविधान र कानुनका अलोकतान्त्रिक कार्यहरू अदालतको निर्णयबाट रोकेका छन्। हामीले राष्ट्रिय स्वार्थ, जनताको हितलाई सर्वोपरि राख्दै संयुक्त लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, सामाजिक न्याय, समावेशी लोकतन्त्र, कानुनी शासन र समृद्धिलाई साझा गन्तव्यको रूपमा लिएका छौँ। देशमा सिर्जना गरिएको राजनीतिक अस्थिरता तथा आन्दोलन समाप्त गरी नेपाली जनताको लामो र कठोर सङ्घर्ष। त्यस्तै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षाका लागि सङ्घर्ष गरिरहेको बताउनुभयो। उहाँले ओलीको अहङ्कारले सांसद विघटन गरे पनि कोर्स करेक्सन गर्न सकिने जिकिर गर्नुभयो। गल्ती स्वीकार गरेर कोर्स करेक्सन गर्न तयार भए प्रधानमन्त्री ओलीलाई पनि स्वागत गरिने उहाँको भनाइ छ। उहाँले संविधान र लोकतन्त्र जोगाउन सकारात्मक सोच राख्ने सबैसँग सहकार्य हुने धारणा राख्नुभयो। हामीले यसलाई पोजिटिभ डिरेक्सनमा लानु खोजिरहेका छौँ। जुन देशमा रहेका, समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते मार्नु गर्दै अघि बढ्न चाहन्छौँ। त्यसका बावजुद पनि हामी चाहन्छौँ, मानिसहरू कहिलेकाहीँ गल्ती हुन्छ, गल्तीले स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है। शेरबहादुरजी, कोर्स करेक्सन गरेर म राजीनामा दिन्छु, म ठाउँ छोडिदिन्छु, भइगयो यो कोर्स होइन, लेफ्ट डेमोक्रेटिक कोर्सले नै, अहिलेसम्म नेसनलिस्ट कोर्सले नै यो देशको परिवर्तनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्, तिनीहरूलाई माइनस गरेर, बाइपास गरेर, अरूसँग गएर साँढगाँठ गरेर, हाते मालो गरेर पार लाग्दैन। स्पेन यो चाहिँ पास्ट फोर्स हो, डेड फोर्स हो, स्पेन फोर्स हो, त्यस्ताहरूको फेरि रिभाइभ गरेर मुलुकलाई पछाडि 2021 सोच बनाएको छ भने त्यो किमान सम्भव छैन। देशमा गणतन्त्र आएको छ, संहिता आएको छ, राष्ट्रिय हितप्रति हामी सजग भएका छौँ। राष्ट्रवादी नेपाली जनताको चेतना अझै ज्यादा प्रखर र प्रखर भएको छ र समाजवादको यात्रामा हामी हाम्रो जाने सङ्कल्प पनि संविधानले निर्दिष्ट गरिसकेको छ। त्यसो भए हामीले सुशासनको प्रत्याभूति गर्ने हो र यो संविधानको रक्षा पनि गर्ने हो र सही काम गरेर नेपाली जनताको जीवनलाई राम्रो बनाउने हो। यत्र ठुला समस्याहरू छ, महामारी छ, कोरोनाको महामारी, बाढी पहिरोको अर्को चपेटा, यसमा जनता कति बिरोलिएका छन्। यस्तो बेलामा भएको संसदलाई विघटन गरेर अनि मुलुकका साधन स्रोतहरू चुनावमा अनि सबै घुम्ने र त्यो चुनाव पनि सम्भव नहुने र एकदम अनिश्चितताको दिशामा देशलाई लिएर जान खोज्ने कुराको पछाडि कारण के हो। त्यस्तै जसपा अध्यक्ष उपेन्द्र यादवले लोकतन्त्रलाई समाप्त पारेर ओलीले निरङ्कुश शासन चलाउन चाहेको आरोप लगाउनुभयो। अध्यादेश मार्फत शासन चलाउने संवैधानिक अङ्गहरू तहस नहस पार्दै मुलुकलाई स्वच्छचारी र निरङ्कुशतातिर लैजाने प्रयत्नमा लागेका उहाँको भनाइ छ। त्यस्तै उहाँले राष्ट्रपतिले समेत संविधानको पालना गर्न नसकेको तर्क गर्नुभयो र संविधानमा
माथि विश्वास छैन। उनीले यी सबैलाई समाप्त पारेर निरङ्कुश र स्वेच्छाचारी शासन चलाउन चाहन्छन् भन्ने कुरा त्यहाँ स्पष्ट थियो। त्यसमा कुनै भ्रम हामी छैन। र हाम्रो आपत्ति कहाँ हो भन्दाखेरि, यो विघटन सबै असंवैधानिक, यसले लोकतन्त्र र संविधानलाई समाप्त पारेर स्वेच्छाचारी शासन लाद्नका लागि गरिएका हुन्। र अर्को पनि हाम्रो सबैको सरकारको विषय के भन्दाखेरि, राष्ट्रपतिले स्वयं आह्वान गरे, प्रधानमन्त्रीले संसदमा विश्वासको मत गुमाइसकेका थिए, संसदमा विश्वास मत गुमाएको व्यक्तिले फेरि प्रधानमन्त्री हुने चलन दुनियाँमा कहीँ हुँदैन। संसदीय व्यवस्था दिउँसो विश्वास मत गुमाउने, बेलुका नयाँ प्रधानमन्त्री नियुक्त भएर आफै आउने, अनि केही दिन पछि तुरुन्तै मेरो संसदमा विश्वास छैन, संसदले मलाई विश्वास गरेको छैन, यो संसद भङ्ग गर्नु या त्यसपछि त्यहाँ के गर्नु भन्ने उपाय खोज्छ। र राष्ट्रपति कहाँ चाहिँ अब संविधानको धारा 76(5) अझै सरकारको लागि नयाँ सरकार बनाउनलाई प्रधानमन्त्रीको दावा पेस गर्नलाई आह्वान गर्छ। प्रधानमन्त्रीले त्योभन्दा अगाडि नै संसदको विश्वासमा प्रति छैन भनेर लेखेर दिन्छ र राष्ट्रपतिले आह्वान गरे। त्यो आह्वान अनुसार हामीले माननीय शेरबहादुरजीलाई समर्थन गर्दै 149 प्रतिनिधि सभाका सदस्यहरूले राष्ट्रपतिका हस्ताक्षर गरेर बुझाएपछि उहाँले प्रधानमन्त्रीको रूपमा माननीय शेरबहादुरजीलाई नियुक्त गर्नु पर्थ्यो। त्यसो किन गरिएन? संविधानले त्यही भन्छ, कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत रहेको आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्न सक्छ। तर किन गरियो, किन आह्वान गरियो र आह्वान मुताबिक दावा पेस गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि, यहाँ ठुलो शङ्का के हुन्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि। यादवले लोकतन्त्र र संविधानको रक्षाका लागि विपक्षी गठबन्धनले राजनीतिक र कानुनी रूपमा लडिरहेको र आगामी दिनमा समेत गठबन्धन मिलेरै अघि बढ्ने जिकिर गर्नुभयो। पक्राउ परेका अधिकारीसँग प्रहरीले 8 थान ल्यापटप बरामद गरेको छ। नियन्त्रणमा लिएका अधिकारी नेपाल एयरलाइन्सको लिडर हुन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले संविधान र लोकतन्त्र सिद्धाउन हिँडेको आरोप लगाउनु भएको छ। बिहिबार सांसद भवन नयाँ बानेश्वरमा सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै प्रचण्डले संविधान र लोकतन्त्र सिद्धाउने ओलीको कदमलाई राष्ट्रपतिले रबर स्ट्याम्प बनेर साथ दिइरहेको आरोप लगाउनुभयो। उहाँले काङ्ग्रेस दक्षिणपन्थी नभएको र प्रधानमन्त्री ओली पनि वामपन्थी नभएको बताउनुभयो। प्रचण्डले लोकतन्त्र, संविधान र राष्ट्रको चुनौतीका विरुद्धमा जस्तोसुकै अप्ठ्यारो परिस्थिति पनि सामना गर्ने स्पष्ट पार्नुभयो। त्यसै उहाँले प्रधानमन्त्री ओली कुर्सीका लागि विदेशी शक्ति सामु जस्तोसुकै सम्झौता गर्न तयार रहेको भन्दै उनलाई र आफूलाई एउटै नबुझिदिन आग्रह गर्नुभयो। अहिले सत्य र असत्यको बीचमा, लोकतन्त्र र अराजकतन्त्रको बीचमा, राष्ट्रियता र राष्ट्रघातको बीचमा लडाइँ चलिरहेको बताउँदै प्रचण्डले सत्य र राष्ट्रको हितमा लाग्न आग्रह पनि गर्नुभयो। राजनीतिक र सैद्धान्तिक धरातलमा उभिएको गठबन्धन भएकाले लामो समयसम्म सहकार्य हुने उहाँले बताउनुभयो। 46 आन्दोलन लोकतन्त्रवादी र वामपन्थीको कारणले पञ्चायत हारेको थियो। 62-63 वामपन्थी र लोकतन्त्रवादीको मोर्चाले नै राजतन्त्र परास्त भएको थियो। अहिले पनि वामपन्थी र लोकतन्त्रवादी मिलेर जानुपर्ने परिस्थिति केपी ओलीको निरङ्कुशताको कारणले झन् सिर्जना भयो। हामीले आत्मसमीक्षा गर्ने मौका पायौँ। त्यस अर्थमा केपी ओलीलाई धन्यवादै छ, नेगेटिभ रोल खेलेर नेपाल राष्ट्रका सबै सकारात्मक शक्तिहरूलाई फेरि एकचोटि एक ठाउँमा आउने वातावरण बनाइदिएकोमा उहाँलाई धन्यवाद। उहाँले जो भिलेनको भूमिका खेल्नुभयो नि राष्ट्रमा, अब त जनताले नि यो भिलेन रहेछ भन्ने थाहा पाउनु भएको छ, जनतालाई पनि थाहा भइसकेको छ। त्यसकारण यो गठबन्धन कुनै चाहिँ सिद्धान्तहीन गठबन्धन, खाली स्वार्थको लागि को मात्रै गठबन्धन होइन। यो 46 ऐतिहासिक जनआन्दोलनदेखि सुरु भएर विकसित हुँदै आएको, बेला बेलामा जिगज्यागहरूभित्र छिर्दै र देशलाई सकारात्मक परिवर्तनको दिशातिर लान अगाडि बढेकै गठबन्धन हो यो। अहिले
कसले सामूहिक रूप में नेपालको बारेमा नेपालीले नै निर्णय गर्न पाउनु पर्छ भनेर प्रभावकारी अपील कहाँबाट हुन सक्छ भन्दा हामीले ठान्यौँ पाँचवटा पूर्व प्रधानमन्त्रीहरूले गर्दा त्यो अपील ठुलो हुन्छ भन्ने ठान्यौँ र त्यो हाम्रो जिम्मेवारी हो भन्ने ठान्यौँ। तपाईँहरूले भन्नु उस्तै उस्तै सिद्धान्त भन्दा यो बाहिर छ, उस्तै उस्तै भए त हामी पनि तछाड मछाड गर्थ्यौँ होला नि त, विदेशीकै आशीर्वाद पाउनु यस्तो बेलामा होइन है, चलखेल मानिँदैन भन्न त किन जान्थ्यौँ त। तर हामी कसैसँग दुश्मनी गर्नु छैन। तपाईँहरूले भाषा हेर्नुभयो भने त्यो भाषा नेपाल र नेपालीलाई अपिल छ, त्यहाँ विदेशीलाई गाली पनि होइन। हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ, सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ, तर हाम्रो भित्र अनावश्यक चलखेल हामीलाई सही छैन। मान्छे सबै उस्तो अर्को ल्याउँ भने अहिले भर्खरै जन्मिन्न हेर्नु उम्रिँदैन जमिनबाट, उमारौँ त नेता भनेर उम्रिने कुरा होइन, आकाशबाट झारौँ भनेर पनि झरिहाल्दैन। जस्ता भयो नि हामी नै हो अहिले, के गर्नुहुन्छ? यसैलाई धोइ पखाली गर्नु पऱ्यो अब, राष्ट्रको निम्ति अर्को त के उपाय छ र? अब हामीले प्रतिबद्धता के गर्छौँ भने हामी अगाडि जान्छौँ, हामी राष्ट्रको हितमा, जनताको हितमा, संविधानको हितमा, लोकतन्त्रको हितमा हामी लड्छौँ। आज हामीले सङ्घर्षको कार्यक्रम पनि घोषणा गर्दैछौँ हामी, किनभने राष्ट्रको निम्ति र लोकतन्त्रको निम्ति जहाँ जान पर्छ जान्छौँ भन्नेमा छौँ हामी। प्रचण्डले राष्ट्रको स्वतन्त्रता र सार्वभौमिकताको रक्षाका लागि गठबन्धनको साझा एजेन्डा रहेको जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अलोकतान्त्रिक र असंवैधानिक कदमहरू चालेको भन्दै विपक्षी गठबन्धन निकट विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। नेपाल विद्यार्थी सङ्घ, अखिल अनिराष्ट्रिय बिउ, माधव पक्ष, जनता समाजवादी विद्यार्थी युनियन र अखिल छैठौँले संयुक्त रूपमा काठमाडौँको प्रदर्शनी मार्गमा सरकार विरोध प्रदर्शन गरेका छन्। कोरोनाबाट जनता आक्रान्त भइरहेको बेला ओली सरकार जनतालाई राहत र सहुलियत दिनुको सट्टा एकपछि अर्को राष्ट्रघात, कुशासन, महँगी र भ्रष्टाचार थोपारिएको उनीहरूको आरोप छ। प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री केपी शर्मा ओलीका हरेक कार्य असंवैधानिक, अलोकतान्त्रिक र स्वच्छाचारी कदम भएको भन्दै उनीहरूले सरकार विरुद्ध नारा लगाएका थिए। 8000 भन्दा बढी मानिसहरू केपी ओलीको गलत निर्णयको कारणले बेलौतीका पात्र बेसारका कुरा गरेर बेसार पानीले कोभिड निको हुन्छ भनेको हुनाले, राष्ट्रको प्रमुखले यस्ता वाहियात र गलत कुरा गरेको हुनाले 8000 मानिसहरूलाई यो बिचमा जीवन गुमाउनु पर्यो। उहाँहरूलाई एक हातले हामी श्रद्धाञ्जली व्यक्त गर्दै केपी ओलीलाई खबरदारी गर्न चाहन्छौँ, 8000 मानिसहरूको मृत्युको भागीदार तिमी हौ कि होइनौ, यसको जवाब देशले खोज्नेछ, यसको जवाब तिमीले दिनुपर्नेछ। हामीलाई लागेको छ कोभिडको यो बेलामा जनताले चाहेका थिए, हामीलाई खोप चाहिएको छ, आज हरेक क्षेत्रलाई खोप चाहिएको छ, आज खोप कसैलाई प्राप्त भएको छैन, आज खोप कसलाई प्राप्त भएको छ, खोप ती दलालहरूलाई प्राप्त भएको छ, खोप आज ती कमिसन खोरहरूलाई प्राप्त भएको छ, आज खोप ल्याउने ठेक्का पाएका ठेकदारहरू बलुवाटार वरिपरि केपी ओलीका वरिपरि आज कमिसनको बार्गेनिङ गर्दै अटेजी बोकेर हिँडेका छन्, तिनलाई जनताले सडकमा ल्याउनु पर्ने भएको छ। कोरोनाले आक्रान्त भएको छ नेपाली जनताहरू, कोरोना लागेर छटपटाइरहेका छन्, कैयन जनताहरू दिनौ मरिरहेका छन्। आज यस्तो अवस्थामा हाम्रो सरकार ती जनतालाई जोगाउन लाग्नु त कता हो कता, यस्तो अवस्थामा हाम्रो सरकार ती जनतालाई कोरोनाबाट मुक्ति दिलाउन लाग्नु त कता हो कता, हाम्रो सरकार कसरी सत्ता टिकाउने भन्ने ताना बानामा लागेको छ। आज हाम्रो सरकार कसरी विदेशी प्रभुलाई रिसाउनको लागि नेपाली लोकतन्त्र खतरामा पार्ने र हाम्रो लोकतान्त्रिक संविधानलाई समाप्त पार्ने भन्ने दिशामा अगाडि बढिरहेको छ। साथीहरू, यो हाम्रो आन्दोलन आज सुरुवात मात्रै हो। बालुवा तारमा बसेको पोलिटिक्स हार्ने छ, नेपालको पोलिटिक्सलाई जित्ने छ, यसका निम्ति पनि विद्यार्थी आन्दोलन यो सडकमा उभिएको कुरा जानकारी गराउन चाहन्छु। म धेरै केपी ओलीलाई भन्न चाहन्न, केपी ओली बालुवा तारबाट बालकोट गए राम्रै हुन्छ, हाम्रा निम्ति पनि राम्रै हुन्छ, केपी ओली स्वयंका निम्ति पनि राम्रै हुन्छ। यदि केपी ओली बालुवाटार छोड्दैनन् भने विद्यार्थी आन्दोलनका निम्ति त्यो सधैँ राम्रो हुन्छ, किनभने महाराजहरू जतिखेर आफ्नो सिंहासनमा बसिरहेका थिए
जनताले विनम्र पूर्वक निवेदन गरिरहेका थिए, महाराज हो तिमीहरूको सिंहासन बिस्तारै छोडो। यसअघि बुधबार साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको विपक्षी गठबन्धनको बैठकले प्रतिगमन विरुद्ध विरोध प्रदर्शनका कार्यक्रम अगाडि बढाउने निर्णय गरेको थियो। अहिलेलाई संयुक्त समाचार यति नै। कोरोनाको दोस्रो र तेस्रो लहर भयावह हुँदै गएको छ। यस घडीमा सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ, साथै धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।